진실 아라적 진라일에 뭔가 아이디나 장수. अब राजन राईको कविताको कुरा गर्दाखेरि अथवा राजन राईकै कुरा गर्दाखेरि पनि सृजनशील अराजकताको कुरा नगरिकन त अपुरै हुन्छ. अब हाम्रो किराती मुन्धुममा तिनवटा चुला हुन्छ. अब यो तिनवटा चुला बराबर यो सृजनशील अराजकका तिनजना कम्बाहरूले चाहिँ त्यो चुलालाई बाल्दै त्यहाँ धेरै कुरा पकाउँदै पस्किरहनु भएको छ. कहिले संयुक्त रूपमा उहाँहरूले पस्किनुहुन्छ संयुक्त स्वादमा उहाँहरूको तिनजनाकै मिश्रित गरेर, कहिले काहीँ चाहिँ एकल उहाँहरूको स्वाद उहाँहरूको मस्तिष्क र बुद्धि विवेकको अनुसारले पस्किनुहुन्छ. राजा चाहिँ राजा मुगारुङ मुगारुङ चुलो ढुङ्गाको चाहिँ पालो परेको छ. अब हुन त यो चुलो लिङ्गी मात्रै हुँदैन है, किराती समुदायमा स्त्रीलिङ्गको पनि त्यहाँनिर उपस्थिति चाहिँ हुन्छ. अब यो तिनजना चुलो पुलिङ्गी मात्रै पर्नु भएको छ, त्यो चाहिँ खास गरी हाम्रो पछिल्लो समाजको सामाजिक व्यवस्था अन्तर्गतको हामीले जसरी अभ्यास गरिरहेछौँ त्यसको यसको त्यसको एउटा प्रतिबिम्ब पनि हो. खास गरी त्यो चाहिँ सार्वजनिक गीतहरूमा चाहिँ त्यो हिसाबले पनि अब यसलाई चाहिँ हामीले यथार्थ मानेर स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ. अब फौजदारी गर्ने जिम्मामा उभाएपछि धेरै छैन, थोरै थोरै म केही बोल्छु. अब यो किताबको नाम आफै हाटा जाने अघिल्लो रात भन्ने छ. एउटा चाहिँ यो हाट र हाटा त्यसको एउटा मात्रा गाईले यो किताबमा आफै पनि स्पष्टीकरण लिनुभएको छ कि मलाई चाहिँ यही ठिक लाग्यो, अन्यथा भएमा चाहिँ मलाई चाहिँ यही ठिक लाग्यो तिमीहरूले जेसुकै गर भनेको छ होइन. तर अब त्यो यही हिसाबले व्याकरणको हिसाबले गलत होला, तर अब यो आफ्नो मौलिक स्वाद आफ्नो जनजिब्रोको बोलीलाई टिप्ने हो भनेदेखि चाहिँ अब साहित्यमा यतिको चल्छ होला भन्ने खालको कुरा मैले लिएँ होइन. र उहाँले चाहिँ अब आज हात भर्ने दिन हात भर्नुको अघिल्लो दिन चाहिँ जोखाना हेरेर नयाँ पत्रिकामा फलाकी ल्याउनु भएको छ है. त्यो चाहिँ अब हात भर्न आउने अघिल्लो रात हिजो रातै मात्रै मैले त्यो पढेको थिएँ. त्यसमा उहाँले भन्नुभएको छ कि अब सृजनशील अराजक आन्दोलन आफै चाहिँ आफ्नो पहिचान खोज्ने अथवा आफूलाई चिन्ने कसरतमा जन्मिएको हो. त्यसरी चिन्ने कसरत गर्दाखेरि चाहिँ धेरै मान्छेले प्रश्नहरू उठाए, ती प्रश्नहरूको जवाब आफ्नो लागि पनि तिनलाई दिनको लागि पनि खोज्ने क्रममा चाहिँ यो आन्दोलन आफै अघि बढ्यो जन्मियो भन्ने खालको कुरा छ. यहाँ भएको कविताहरू पनि अधिकांशले चाहिँ प्रश्न गर्छन्, ती प्रश्न चाहिँ सत्ता पक्षलाई गर्छन्, सरकारलाई गर्छन्, व्यवस्था जसले सम्हालिरहेछ त्यो प्रतिको प्रश्नहरू छन्, खबरदारीहरू छन्. त्यो हिसाबले चाहिँ उहाँले भन्नुभएको कुराहरू यो कवितामा एकदम राम्रोसँग झल्किन्छ होइन. अब उहाँले हिँड्नुभएको चाहिँ भन्नुभएको उहाँको त्यो गफपत्र भनौँ न, त्यसले पनि त्यही कुराहरू ल्याएको छ. अब यो प्रश्नको खोजीको क्रम चाहिँ उहाँहरूको आफ्नो सुरुवातदेखि अहिलेसम्म चाहिँ चलिरहेछ. त्यो कतिपय प्रश्नको उत्तर भेटिएका छन्, कतिपय भेटिएका छैन, तर मुख्य कुरा चाहिँ प्रश्न गर्नु जरुरी छ है. हाम्रो समाजमा हामी आफ्नै लागि र हामी जसलाई चाहिँ जुन व्यवस्थालाई परिवर्तन गर्न चाहन्छौँ अथवा जुन समाज चाहिँ हामीले जस्तो भनेको हो त्यस्तै बनाउनको लागि चाहिँ प्रश्न गर्नु जरुरी छ भन्ने खालको कुरा छ. र त्यो प्रश्न गराइले नै राजन मुकारुङलाई अहिलेसम्म अथवा सृजनशील अराजकताको टिमलाई अहिलेसम्म चाहिँ एकदम समयसापेक्ष बोल्नको लागि पनि उक्साइराखेको र त्यो जीवन्त पनि भइराखेको हो भन्ने मलाई चाहिँ लागेको छ. त्यसैको एउटा कडी हो यो कविताको सङ्ग्रह. यसमा चाहिँ कविता मात्रै पनि छैनन्, आधा भाग लय भन्ने अर्को एउटा छ जसमा चाहिँ उहाँले कविताभन्दा अलिकति बेग्लै स्वादको होइन त्यो गीत सङ्गीतसँग जोडिएको अरू शब्दहरूको पनि उहाँले चाहिँ त्यसमा भनौँ न रचना गर्नुभएको छ र त्यसमा पनि मौलिकता भेटिन्छ. अब सम्पूर्ण हिसाबले हेऱ्यो भने यो किताब चाहिँ एउटा क्वाँटी जस्तो छ. त्यसको धेरै भाग चाहिँ अब सत्ताको विपक्षी भनौँ न अथवा प्रतिपक्षी आवाजको रूपमा उठेका राजनैतिक चेत एकदम बढी भएका कविताहरू छन्। यीभन्दा बाहेक भनेको चाहिँ अब उहाँको आफ्नो व्यक्तित्व झल्किने खालका केही चाहिँ अल्लाह र प्रेम अधुरो रहेका अथवा तिमीलाई पुरा गर्नुपर्ने जुन अतिरिक्त इच्छाहरू हुन्छ नि ती पनि व्यक्त छन् त्यसमा. त्यो भनेको चाहिँ अनर्थ होइन, तर राजन कालिङ आएको छ उहाँ आफै कस्तो व्यक्तित्व हुनुहुन्छ र उहाँको आफ्नो अभिलाषा इच्छाहरू के छन् भन्ने कुरा पनि सहज ढङ्गमा त्यसमा चाहिँ प्रदर्शन भएको छ भन्छु म होइन. त्योभन्दा बाहेक चाहिँ पहिचान मेन मुख्य गरिकन आफ्नो गुण्डै गरेको पहिचान र आफ्नो मौलिकतासँग आफू विमुख हुँदै गरेको विस्थापित हुँदै गरेको जुन त्यो पीडा छ त्यो खालको पनि
उहाँको कवितामा चाहिँ अब देखिन्छ त्यसमा चाहिँ अलिकति भनौँ न उहाँको एउटा कवितामा यहाँ वाचन गर्छु जुन चाहिँ मलाई एकदम मन परेको र छोटो पनि छ त्यो हिसाबले म यहाँ चयन गरेको यसमा चाहिँ यो धुलो भन्ने शीर्षकको कविता छ त्यो धुलो हामी आफैले पनि यहाँ आफै भनौँ न सीमान्तकृत किनारकृत अथवा चाहिँ तल्लो भुइँ तहको मान्छे भएर पनि हामीले धुलोलाई कसरी हेर्छौँ त्यो चाहिँ फोहोर कुरा हो त्यसले हामीलाई स्वास्थ्यमा खराब गर्छ भन्ने हिसाबले हेर्छौँ तर त्यसको सकारात्मक रूपमा त्यसलाई बिम्बात्मक तरिकाले उहाँले प्रयोग गर्नुभएको छ धुलो म धुलो भएको तिमीलाई साह्रै मनपर्छ हो म पुरै धुलो हुन चाहन्छु कसम धुलो हुन चाहन्छु किनभने म धुलो नभए तिम्रो आँखा चिराएको अब यसै गरेर आफूलाई म धुलो हुन चाहन्छु भनेर सगर्व र एकदम वैचारिक रूपमा दृढ भएर स्पष्ट भएर राज्य सामु अथवा प्रतिपक्षको रूपमा उभिनको लागि जुन खालको धरातल चाहिन्छ त्यो धरातल निर्माणको लागि चाहिँ यस्तो खालका कविताहरूले एकदम धेरै हामीलाई ऊर्जा दिन्छन् होला भन्ने मलाई लागेको अब मैले क्वाँटी भने नि त्यो क्वाँटीभित्र चाहिँ उहाँले जातीयताको कुरा उठाउनुहुन्छ लैङ्गिकताको कुरा पनि उठाउनुहुन्छ त्यहाँ मानवताको चोरो लगायतको कुराहरू कति धेरै छ जुन चाहिँ अब एकदम बढी चाहिँ यौनिकता र बलात्कार यौन हिंसासँग जोडिएको कुराहरू बढिआएका छन् होइन यौनिकताको कुरा गर्दाखेरि चाहिँ त्यही त्यो हिसाबले मैले यसलाई चाहिँ क्वाँटी भनेको हुँ र अर्को एउटा मलाई यहाँ भन्नुपर्ने मन परेको एउटा कविता छ डर भन्ने त्यसले चाहिँ अब अहिले हाम्रो दुई खेलामा विभाजित अथवा खेला त थुप्रै होला नि तर त्यसले समग्रमा अलिकति ठुलो ठुलो एउटा ब्लक बनाउँदाखेरि चाहिँ एउटा शक्तिलाई नियन्त्रण गर्ने शक्तिमा पहुँच राख्ने त्यसको चलखेल गर्ने एउटा खेला भयो र अर्को चाहिँ त्यो शक्ति चलखेल गर्ने त्यो त्यो खेमालाई चाहिँ खबरदारी गर्ने त्यसलाई चाहिँ आफ्नै हिसाबले भनौँ न ढकाइरहने खालको अर्को दुईवटा खेमा त्यो दुइटै खेमा चाहिँ अहिले त्रासमा छ भन्ने खालको कुरा छ त्यसमा चाहिँ होइन त्यो त्यो हिसाबले मलाई त्यो एकदम अहिलेको समसामयिक सन्दर्भलाई समेटेको त्यो कवितामा म बस्छु पच्चिस होइन यो कविता शीर्षकै डर है पेज चाहिँ 25 हुने गरिदिएँ डर उसले ढुङ्गा हानिरहेको छ टायर बालिरहेको छ नारा लगाइरहेको छ खास कुरा त उसले आफ्नो पहिचान मागिरहेको छ तिमी उसलाई देशद्रोही ठानिरहेका छौ साम्प्रदायिक भनिरहेका छौ र बोली ठोकिरहेका छौ खास कुरा त तिमी बुझेर पनि नबुझे जस्तो गरिरहेका छौ हिसाब चाहिँ जरुर बराबर छ किनभने तिमी र आफू खोसिने डर छ उसलाई आफू मेटिने डर छ त्यो खोसिने र मेटिनेको जुन मनोविज्ञान छ तब त्यसको पैदा गरेको त्रास छ जनमानसमा र समाजमा सत्तामा र अब सत्तासँग एकदम सत्ताबाट शासित दमितहरूको त्यो त्यो जुन जुन हिसाबले उहाँले त्यसलाई यहाँ चित्रित गर्नुभयो नि त्यो एकदम मलाई राम्रो लागेको अब अलिकति खौदारी गर्दाखेरि थोरै मनमा भनिहालौँ होइन मौका यही हो एउटा चाहिँ अब यो उहाँको धेरै पहिलेदेखिको सृजनाहरूमा सर्जकको रूपमा चाहिँ आफ्नो पृष्ठभूमिको आफ्नो पहिचानको आफ्नो जातीय जुन खालको अस्तित्व छ त्यसको चेत एकदमै राम्रोसँग आएको हुन्छ होइन तर त्यसमा एउटा छुटेको पक्ष चाहिँ पछिल्लो समयमा आएर हो सृजनशील अराजकताको टिमले र राजन दाई आफैले पनि समुदायभित्रको लैङ्गिक कुराहरूलाई बाहिर ल्याइरहनु भएको छ र अरू यो समुदायका जति पनि सर्जकहरू हुनुहुन्छ उहाँहरूले पनि ल्याइरहनु भएको छ र यतिखेर भनौँ न एक दशक जति बितिसक्दाखेरि पनि त्यसले एउटा परिवर्तन नआएको कुरा चाहिँ के भने नि यहाँ जुन हाटा जाने अघिल्लो रात भन्ने पुस्तकको शीर्षक छ नि यो शीर्षकमा भएको 5 पेज लामो कविता छ जुन चाहिँ किराती समुदायको एकजना महिलाको भनौँ न मनोविज्ञान अथवा उसले आफ्नो आसपासको समाजलाई आफ्नो आसपासको पात्रहरूलाई बुझेको कुरा र त्यहाँ त्यो ती पात्रहरूसँगको अन्तर्क्रियाको क्रममा उसले झेलेको जस्तो व्यवहारहरू हुन्छ नि त्यो खालको कुराहरू एकदम राम्रोसँग चित्रित छ र त्यसलाई उसले आफैले आफ्नो व्यक्तिगत विवेक र तजबिजमा
त्यो सबै कुरालाई म यसरी लिन्छु यो गर्छु भनेर उसले चाहिँ एकदम निश्चय गरेको हुन्छ नि त्यो एकदम राम्रो छ त्यो हाम्रो सामाजिक अभ्यासको एउटा राम्रो पक्ष हो त्यो त्यो सँगसँगै मलाई चाहिँ जहिले लाग्ने चाहिँ महिलाहरूको कुरा गर्दाखेरि चाहिँ महिलाको यौवन एउटा केन्द्रीय कुरा अर्को महिलाको शरीर केन्द्रीय कुरा अर्को त्यो सँगसँगै त्यसलाई अलिक वृहत रूपमा हेर्ने भने यौनिकताको कुरा महिलाहरू कसरी बोल्छन् के सोध्छन् के गर्छन् अर्काले उनीहरूलाई कसरी हेरिदियोस् भन्ने चाहन्छन् भन्ने खालको फेरि फेरिमा गएको छ क्या त्यो पनि एउटा सवाल हो यौनिकताको विषय एकदम ठुलो सवाल हो तर यौनिकतालाई चाहिँ त्यसैको केन्द्रमा मात्रै घुमाइरहँदाखेरि चाहिँ महिलाहरूको अथवा लैङ्गिकताको सवाल महिलाको मात्रै होइन त्यो चाहिँ महिला पुरुष बिचको शक्ति सम्बन्धदेखि लिएर चाहिँ महिला महिला पुरुषको अथवा महिलालाई नै चित्रण गर्ने कुराहरूमा चाहिँ हाम्रो पुरुष हाम्रो माइतीहरूको भनौँ न सोच अलिकति स्टेबल उक्लिन पनि पर्छ कि भन्ने मेरो आग्रह है त्यसमा किनभने अरू धेरै सवालहरू छन् यहाँनिर मलाई ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मायाविकाको चोलो भन्ने कुरा जसरी एउटा यो मिता अथवा बलात्कारसँग जोडिँदो जोडिँदो पनि त्यो सत्ता पक्षसँग डाइरेक्ट कनेक्ट हुन्छ होइन त्यो कनेक्सन चाहिँ यो जनजातीय त किराती समुदायभित्रको महिलाहरू आफैले स्थापित गर्नु नसकेको उहाँहरूले देख्न नसक्नु भएको हो कि अथवा नसकेको हो भनेदेखि चाहिँ त्यो किन हो नभएको भन्ने खालको कुराहरू पनि आइदियो भनेदेखि किनभने यो समुदायको महिलाहरू सत्ता राज्य शक्ति त्योसँग चाहिँ एकदम टाढा भएको एकदम पृथक एउटा मनमा हुन्छ नि त्यस्तो खालको जस्तो अलि उहाँको मात्रै होइन अलि धेरैको कृतिहरूमा त्यो पाइन्छ है अब एउटा कुरा पनि भनिहालौँ यो यौनिकताको कुरा गर्दाखेरि चाहिँ अब हामी एकदम दलित आवाजहरूको आवाज भनेर आउने एउटा अभियानमा छौँ जुन अभियानमा चाहिँ राजेन्द्र कुमार लगाएका हुनुहुन्छ भनेपछि त्यसरी गर्दाखेरि चाहिँ पछिल्लो समयमा अब हामी कहाँ धेरै मुद्दाहरू छन् त्यो उठाउँदाखेरि चाहिँ यो यौवन यौनिकता शरीरको कुरा गर्दाखेरि यो दुई विपरीत लिङ्गी महिला र पुरुष बाहेक अरू लिङ्गीको कुरा आयो पनि साहित्यमा धेरै ठाउँमा उठेको छ भने चाहिँ धेरै मान्छेहरूले त्यो चाहिँ किन भयो होला भन्ने मेरो प्रश्न सबैजनालाई त्यो चाहिँ अब त्यो खालको कुरामा चाहिँ न हामीले त्यो भोग्न नपाएर हो कि अथवा के हो भन्ने खालको कुराहरू चाहिँ मलाई यो पनि र अघिल्लो पढ्दाखेरि पनि मलाई लागेको कुरा त्यसो हुँदाखेरि चाहिँ अब यस्तो खालको कुराहरूमा चाहिँ मेरो अन्तिम वाक्य के लाग्छ भने जति पनि उहाँहरूको सृजनाहरू अथवा यो खालको कुराहरू आउँछन् यसको सबैको आफ्नो आफ्नै महत्त्व हुन्छ र त्यसको आफ्नै आयु सबै हुन्छ त्यसरी गर्दाखेरि चाहिँ त्यसको अपनत्वको पनि एउटा छुट्टै एउटा सेक्सन हुन्छ त्यसरी अपनत्व गर्दाखेरि चाहिँ माइतीहरू लिँदाखेरि चेलीहरूको पनि त्यहाँ अपनत्व हुने भाग हुन्छ नि त्यो ठाउँ चाहिँ अलिकति फराकिलो पारिनु भयो भने म लगायत अब धेरै मान्छेले आफ्नो अनुहार आफ्नो सोचाइ विचारहरू त्यहाँ पाउने थिए किनभने हरेक कुरा एक एउटै व्यक्तिले गर्न असम्भव छ तर त्यसलाई चाहिँ विभिन्न माध्यमहरूबाट ल्याउन सक्यो भनेदेखि त्यो एउटा साझा मुद्दा हुन्थ्यो भन्नु सक्यो त्यो साझा मुद्दाको लागि चाहिँ उहाँहरूलाई पनि हामीले आह्वान गर्नुपर्छ र उहाँहरूले पनि हामीलाई समेट्नुपर्छ भन्ने हिसाबले मैले यो भनेको हो अन्त्यमा चाहिँ मलाई यहाँ बोल्न बोलाइदिनु भयो म कविताको एकदमै धेरै जान्ने मान्छे होइन तर समाजलाई बुझ्ने एउटा विश्वको कविताले दिन्छ भन्ने हिसाबले चाहिँ कविताहरू पढ्ने हुँदाखेरि यहाँ बोल्न आएको छु त्यसको मौका यो अवसरको लागि चाहिँ आयोजक टिमलाई धन्यवाद फेरि पनि हाम्रो आजको यो हात चुलाउनु हुने सजग यो समय अझै अलिक उठो उठो छ है भन्छन् विशाल दाईहरू अगाडि हुनुहुन्छ म चाहिँ यहाँ बोल्ने गर्छु टाइम छ मलाई राजनजीले जुन भएको समय पाँच मिनटको शुभकामनाको लागि भारतमा धेरै उठेवटा काम पनि छैन त्यही किताबको समीक्षा गरेर आफूले पनि सक्नुहुन्छ एकदम राम्रोसँग म चाहिँ प्रकाश थामसुवालको एउटा फेसबुकको स्ट्याटस हिजो मात्रै मैले पढेको थिएँ उहाँ इलाममा हुनुहुन्छ उहाँले लेख्नुभयो कि राजन कारण चाहिँ अब कविता फर्किनु हो किनभने बिचमा उहाँलाई घर बनाउनु थियो त्यो गरेर उपन्यासको लागि गर्थ्यो अब घर बन्यो अब कवितामा आउनु लेख्नु भएको छ सायद अब त्यस्तै हो भने पनि त्यो पनि राम्रै कुरो हो तर मलाई त के लाग्छ भने धेरैजसो कविहरूले
उपन्यासमै कति लेख्नु भएको छ त्यो चाहिँ धेरै कविताहरू अलि लामो लेखे जस्तै है त्यो त्यसले कवितालाई खासै फरक पारेको छ भन्ने चाहिँ लाग्दैन मलाई यो किताबको एकदम इन्ट्रेस्टिङ लाग्यो चाहिँ प्रकाशक उसको प्रकाशक चाहिँ कवि उद्यम सुब्बा र कवि कृष्णसँग भाइ हुनुहुन्छ कम्युनिकेसन हाउसको प्रकाशन गरेर रहेछ अनि मलाई यो देखेपछि चाहिँ एउटा फिल्मको फिल्म मेकरको पुरानो एउटा कुरो याद आयो त्यो म सुनाइहाल्नु जापानका एकजना एकदम फेमस फिल्म मेकर थियो फिल्म सुन्यो अझै बढाउँ हाटै हुनुभयो त हाटमा सानो बोलेर कहाँ सुनिन्छ त अखिरो कुरोसावा भन्ने जापानका एकदम राम्रो फिल्म मेकर थिए अहिले त बितिसके तर उनको फिल्म हेर्न पाइन्छ रसोमन सेभेन सामुराई जस्ता एकदम फेमस फिल्महरू बनाउने सेभेन्टिजको दशकको लास्टतिर गएपछि चाहिँ उनलाई फिल्म बनाउन एकदम समस्या भयो पैसाको कारणले फाइनेन्स नपाएपछि धेरै समय उनी त्यो फिल्म बनाउन नसकिकन बसिरहेको बेला उनको फिल्म हेरेर एकदमै प्रभावित भएको हलिउडका दुईजना बिग डाइरेक्टरहरू गड फादर बनाउने फ्रान्सिस फोर्ड कोप्पोला र स्टार वार बनाउने जर्ज लुकास दुईजनाले गएर कुरोसावालाई हेल्प गरे फाइनेन्स जुटाइदिए हलिउडको ठुलो कम्पनीहरूसँग उनीहरूले नेगोसिएट गरिदिए र उनीहरूको सहयोगमा कुरोसावाले फिल्म बनाए 79 उनको फिल्म आयो त्यसले 80 क्यान्समा बेस्ट फिल्मको अवार्ड जित्यो मलाई चाहिँ उपेन्द्र सुब्बा र त्यो सुन्दर राई अहिले हेरेपछि राजन मुजाको लागि त्यस्तै भएर आयो जस्तो लाग्यो मेरो आशा छ यो कविता यो किताबले पनि त्यस्तै कवितामा एकदम नयाँ केही स्टाब्लिस गरोस् भन्ने मेरो एकदम शुभकामना कवितामै जाँदाखेरि चाहिँ अब राजन मुजारनको कविता हामीले अलि अगाडिदेखि नै पढिराखेको हो उहाँ 15 वर्षपछि किताबको रूपमा आउनुभएको छ मलाई सिम्पल लागेको चाहिँ यसमा दुई किसिमका कविता छन् एउटा एकदम छोटा ट्याक्क कुरो भन्ने बाँकी चाहिँ कथा हो एकदमै लामा कविताहरू पनि छन् 5-6 पेज लामा कविताहरू पनि यी सबै चाहिँ एउटा कथा जसरी घुमिएको छ त्यसमा कविताको बिम्ब त्यो लक्षणा व्यञ्जना सबै चिज छँदै छ तर कथाहरू एकदम इन्ट्रेस्टिङ छ जस्तो म एक दुईवटा कविता त वाचन गर्दिनँ खालि शीर्षक भन्छु जुन चाहिँ अलि लामो कथा शैलीका कविताहरू अनि शैली भन्नाले त्यसको कविताभित्रै लामो स्टोरीहरू भएका एउटा त कथा निरन्तर भन्ने नै छ जसको शीर्षक नै कथा निरन्तर भनिन्छ धेरै पुस्ताको धेरै समयको चाहिँ कुरालाई त्यसमा उहाँले लेख्नुभएको छ माया भित्रको चोलो भन्ने पनि त्यस्तै छ एकदम लामो एउटा कथा शैलीको अर्को शिल्पी चर्व हो एक महाकथा हो भन्ने छ यो त झन् एकदम कथा होइन महाकथा पनि भइरहेको छ उहाँको त्यो एउटा शैली छ कवितामा भन्ने अब बाँकी कुरा चाहिँ अहिले कैलाशजीले भन्नुभएको जस्तै उहाँकोमा मैले भेट्ने चाहिँ तिनवटा कुरा हो एउटा वर्ग एउटा पहिचान अर्को विद्रोह त्यो तिनवटा कुरा चाहिँ राजन मुकारुङको कविता होस् वा उपन्यास होस् वा त्यो आर्टिकल होस् त्यो सबै चिजमा उहाँले त्यो तिनवटा चिजलाई चाहिँ छोड्नु भएको छैन छोड्दैन उहाँले त्यो तिनवटाकै फेरिफेरीमा धेरै चिज लेख्नु भएको छ त्यही भएर उहाँले एकदमै व्यक्तिगत एकदमै मनोगत कुराहरू खासै त्यस्तो कविताहरू खासै धेरै छैन उहाँले यो सोसाइटीसँग यो टाइमसँग यो पोलिटिक्ससँग जोडेरै लेख्नु भएको छ त्यो भने चाहिँ जस्तो उहाँले एउटा बाढी आयो भने खोलाले के बगाउँछ भन्ने उहाँको एउटा कविता छ एकदम कन्क्रिटका ठुल्ठुला घर त बग्दैन भन्ने सानसानो झुपडीहरू त्यसमा त्यो तिनटै चिज आउँछ कि त्यसको कविताहरूसँग भएको जहाँ उहाँले एउटै लाइनमा एउटै सानो कवितामा आफ्नो सबै विचार ल्याएर लेख्न सक्नुहुन्छ अब यति भनिसकेपछि धेरै लामो नबोलाउँ भन्ने नै छ है बाहिरको हाट योभन्दा अझै रमाइलो होला अन्तिममा तपाईँहरू सबैजनालाई यो कविता एउटा अन्तिम कुरो भन्छु र यहाँबाट म बिदा भइरहेको छु कविता चाहिँ कति पढिन्छ कति किनिन्छ कति लेखिन्छ भन्ने धेरै चर्चा हुँदैछ
अहिले धेरै कविहरू हुनुहुन्छ हाम्रो कार्यक्रममा। म पत्रिकामा अहिले फेरि कविताको पेज हेर्ने पनि आइपुगेको छु र मलाई यो तिन चार वर्षको ग्यापमा त्यसमा आउँदाखेरि फिल भएको छ कविता लेख्ने सङ्ख्या एकदम बढाएको छ। कविताप्रति मान्छेको चासो घटाएर चाहिँ लाग्दैन मलाई किनभने त्यो भएको त्यस्तो हुन्थ्यो भने त कविता लेख्न नै कम हुन्थ्यो होला। कविता एकदमै धेरैजनाले लेखिरहनु भएको छ र मलाई लाग्छ पढ्न पनि कविता एकदमै धेरै पढिन्छ। बिक्री चाहिँ कहाँ कसरी हुन्छ थाहा छैन किनभने त्यो चाहिँ व्यापारसँग जोडिने कुरा भयो। कसैको व्यापार भयो भने बिक्री भइरहेछ भएन भने भएको छैन भन्ने बुझिन्छ। तर कविता त एउटा किताब एकजनाले मात्रै पढ्छ भन्ने छैन। कविको लागि त उसले आफ्नो जुन कुरा अभिव्यक्त गरेको छ त्यो कतिसम्म पुग्छ भन्ने महत्त्वपूर्ण कुरा होला। त्यो हिसाबले त कविता त अहिले फेसबुकमै धेरै लेखिरहेको छ होइन। कविता आउँदैन अब पत्रिकामा मात्रै आउनुपर्छ भन्ने पनि छैन। मान्छे फेसबुकबाट पनि कविता त लेखिरहेको छ कम्युनिकेट त गरिरहेछ पब्लिस त त्यहाँ पनि भइरहेछ। भनेपछि कविता घटिरहेको जस्तो लाग्दैन। यदि साँच्चै घटेकै छ भने चाहिँ त्यो कवितामै समस्या हुन सक्छ। त्यो यदि घट्या हो समस्या छ कि छैन त्यो चाहिँ कविहरूले नै पत्ता लगाउनुपर्छ। थ्याङ्क यू। दाइलाई म कवि यो आख्यानकार मात्र मानेर एउटा नेता पनि मान्छु। हेर्नु न यो कार्यक्रम उहाँको सङ्गठन बलियो छ। भाइहरूलाई माया गर्ने तरिका पनि अनौठो छ। म पूर्वमा गएँ पूर्वका हामी उन्मुक्त पुस्तालाई दाइले लगभग पूर्वतिर भनौँ त त्यहाँ साहित्यिक आन्दोलनसँग जोड्नु भयो र साह्रै एउटा सिकेको कुरो के भन्दाखेरि साहित्य लेख्नु व्यक्तिगतले लेख्नु मात्र होइन पुरस्कार त दाइले पाइराख्नु भएको छ। पुरस्कार होइन कि यी कविता मार्फत पनि हामीले उठाएका मुद्दाहरू स्थापित हुन सकुन् अझै बलियो बन्न सकुन् उन्मुक्त पुस्ताको तर्फबाट र म त्यो बिनाविको तर्फबाट यति अपेक्षा गर्दै म आजका मात्र नभएर हाम्रा सधैँका हिरो सधैँका नायक दाजु राजन मुकारुलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। साह्रै खुसी लागेको छ। सबै मेरो लागि सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू आइदिनु भएको छ माया गरिदिनु भएको छ। गजबको एउटा उत्साह पनि मिलेको छ। कवितामा आइपुग्दाखेरि चाहिँ के कति माया साथ पाउँछु होला भन्ने लागेको थियो र यो तपाईँहरूको उपस्थितिले अरू जोसिलो बनाएको छ। मैले यहाँ धेरै कुरा भन्न छैन। कविताको बारेमा त्यत्रो दर्शन छाप्ने पनि छैन। कविताको यस्तो हुनुपर्छ यसरी लेख्नुपर्छ भन्ने मेरो आफ्नो त्यस्तो पनि छैन। मैले यो कविता सङ्ग्रह किन ल्याएँ भन्ने बारेमा मात्रै एउटै मात्रै छ। किन मात्रै ल्याएको भने यो देशमा हिजोदेखि परिवर्तनको लागि सामाजिक रूपान्तरणको लागि सामाजिक न्यायको लागि अत्यन्त आन्दोलित भएर लेख्ने कविहरू कुनै न कुनै रूपमा मार्क्सवादी विचारद्वारा प्रगतिशील आन्दोलनसँग नजिक थिए। तर अहिले त्यही मार्क्सवादी विचारद्वारा धित्याएको सरकार बोकेर बसेको छ। धेरै प्रगतिशील कविहरूले यो सत्तासँग यो सत्ताले गरिरहेका कमजोरीहरूसँग प्रश्न गर्लान् कि भनेर आशा गरिरहेको तर त्यो उत्तरमा चाहिँ कि हिजो हामीले छानिएका परिवर्तनकारी कवि छानिएकाहरू चाहिँ सत्ताकै कतै भजन गाउँदै भरि बसिरहेको बढी देख्न आइरहेको हुनाले त्यति बेला कम्तीमा हामीले प्रश्न गर्ने कविताहरू केही न केही रूपमा लेख्नुपर्ने रहेछ र ल्याउनु पर्ने रहेछ भन्ने यति नै उद्देश्यका साथ मात्रै मैले यो कविता सङ्ग्रह ल्याएको हुँ। म अरू बोल्दिनँ यहाँ आइदिनुको फेरि पनि धन्यवाद दिन्छु। म एउटा कविता पढ्छु यहाँबाट माइला लामा भन्ने कविता पढ्छु र यहाँसँग विदा हुन चाहन्छु। माइला लामा मूल बाटो मात्रै हिँड्नेहरूका विरुद्ध हार्मोनियममा गोरेटाहरूका गीत बजाउँदै उभिएको छु यही दोबाटोमा। मूल बाटो मात्रै हिँड्नेहरूका विरुद्ध हार्मोनियममा गोरेटाहरूका गीत बजाउँदै उभिएको छु ठिक यही दोबाटोमा।
तिनी भेटिन्नौ यहाँ यहाँबाटै तिनी छुटेका थियौ यहाँबाटै तिनी आफू मूलबाट हुन् भनेर रहेका थियौ पर परसम्म देख्नलाई मेरा आँखा छैनन् पर परका कुरा मेरा कानले सुन्दैनन् ठिगर दबाउनका लागि मसित औँलाहरू छैनन् साथी काम्रेड भन्न मनले मान्दैन मानेन यति बेला मात्र हिजोको साथी सम्झेँ म यहीको बाटोमा हार्मोनियमका गोइताहरूका गीत बनाउँदैछु यहाँबाटै तिमी आफू मूल बाटो हुँ भनेर गएका थियौ तिम्रै सत्ताको विरुद्धमा गीत गाउन बाध्य छु यति बेला मलाई मार्न बन्दुक छ तिमीसित मलाई थुन्न जेल छ तिमीसित सबभन्दा ठुलो कुरा त मलाई फसाउन जेल छ तिमीसित साथी विचार चाहिँ पुरै त्यागिसक्यौ अनि कसरी मार्न सक्छौ मलाई कता पर्छ तिम्रो मूल बाटो तिमी आफैलाई थाहा छैन हो तिमी भेटिन्नौ यहाँ यहाँबाटै तिमी छुटेका थियौ यहाँबाटै तिमी आफू मूल बाटो हुँ भनेर गएका थियौ मूल बाटो मात्रै हिँड्नेहरूका विरुद्ध हार्मोनियममा गोरेटाहरूका गीत लगाउँदै उभिएको छु यही त्यो बाटोमा म अर्थात् महिला धन्यवाद अब चाहिँ हामी बाहिर बाहिर हाटा मनाउनेछौँ यहाँ सबैलाई बाहिर फौजदारी गरौँ सुन्नु पर्ने यहाँ खाली हिँडेर